भारतका शासकहरूले आफूलाई निकै ठुलो ठान्दछन्, तर भारतका शासक जति दरिद्र, कमजोर मानसिकताका गरिब भिखारी यो संसारमा कुनै मुलुकमा पनि पाइँदैनन्। अहिलेको अवस्थामा भारतका शासकहरूलाई रिझाउनको निम्ति नेपालका सबै प्रधानमन्त्रीहरूले नेपालका सबै जलसम्पदा सुम्पिसके। दर्शक महानुभावहरू नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि त्यो सर्वाधिक चर्चाको विषय बनेको छ। देशव्यापी रूपमा प्रत्येक पालिकाहरूलाई मेयर बालेन्द्र शाहको त्यो अभियानले उत्प्रेरित गरेको छ र सिङ्गो भारतभर सञ्चार माध्यमहरूले यो प्रसङ्गलाई निकै चर्चामा ल्याएका छन्। यसले भारत भूमिमा पनि ग्रेटर नेपाल बारेमा जानकारी फैलाएको छ र नेपालमा पनि ग्रेटर नेपाल बारे जानकारी फैलाएको छ र नेपालमा वास्तवमा भन्ने हो भने ग्रेटर नेपाल बारे जागरण पनि ल्याएको छ। नेपाली जनतामा यो जागरण ल्याउनु आवश्यक थियो। प्रसिद्ध धार्मिक गुरु नरहरिनाथ योगीले विशाल नेपालको प्रसङ्ग धेरै पहिले उठाउनु भएको थियो। मलाई सम्झना आउँछ, दाङ जिल्लामा नेपाल संस्कृत विश्वविद्यालयको स्थापना गर्ने क्रममा नरहरिनाथ योगीले दाङ जिल्लाकै बेलझुन्डी भन्ने गाउँ, जहाँ मैले पनि बाल्यकालमा अध्ययन गरेको थिएँ, त्यहाँ गएर उहाँले विशाल नेपालको बारेमा चर्चा गर्नुहुन्थ्यो। त्यो बेला उहाँले गरेको चर्चा किम्वदन्ती जस्तो लाग्थ्यो र उहाँले भनेको कुरालाई सुन्दा किम्वदन्ती जस्तो लागे पनि आज भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा कुँदेर त्यो नमेटिने गरी राखिदिएपछि र विभिन्न मुलुकका राष्ट्राध्यक्षहरू भारत भ्रमणका क्रममा आउँदाखेरि उनीहरूलाई देखाउने र नेपाली भूभाग समेत भारतमा पर्थ्यो भन्ने सन्देश दिने गरिकन नरेन्द्र मोदीले त्यो नक्सा राखेपछि यता नेपालमा एक किसिमको खैलाबैला मचिएको छ। त्यो खैलाबैलालाई देशभक्तिको रूपमा जागरण गराउन अरू कुनै पनि राजनीतिक दलको नेताले हिम्मत गरेको पाइएन। स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँ महानगरको मेयरमा विजयी भएका बालेन्द्र शाहले यो अभियानलाई निकै सशक्त ढङ्गले अगाडि बढाएका छन् र उनले यो अभियानलाई अगाडि बढाउने प्रयास गरे लगत्तैदेखि देशव्यापी रूपमा गाउँपालिकाहरू, नगरपालिकाहरू, महानगरपालिकाहरू सबै ठाउँमा ग्रेटर नेपालको नक्सा सजाउने अभियान पनि सुरु भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिनुपर्छ। उनले नेपाली जनतालाई जागरण गराउने ठुलो गुण लगाएका छन्। ग्रेटर नेपाल नेपालको हो भन्ने कुरा नेपाल र भारतबीच भएको सन् 50 को सन्धिको धारा 8 मा उल्लेख भएको सन्दर्भले पनि नेपालले ग्रेटर नेपाल फिर्ता पाउनुपर्छ भन्ने कुरामा भारतका नेताहरू तत्कालीन अवस्थामा सन् 1950 मा नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि गर्दाको अवस्थामा सहमत थिए भन्ने कुरा त्यो दस्तावेजले स्पष्ट गर्छ। धारा 8 मा लेखिएको दस्तावेजले। यहीँनिर अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यो आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर मेयर किन उफ्रिराखेको भन्ने खालका तर्कहरू पनि आएका छन्। नेपालमा आफूलाई निकै राजनीतिक पण्डित ठान्ने, दिग्गज राजनीतिक चिन्तक ठान्ने व्यक्तिहरूले यस्ता अभिव्यक्तिहरू बोलेको सुनिन्छ। मेयर बालेन्द्र शाहले टुकुचाको अतिक्रमित भूमि समेत काठमाडौँ महानगरपालिकाको कब्जामा लिन प्रयास गरे। टुकुचा उत्खनन अभियान चलाए उनले। काठमाडौँ महानगरपालिकाका यसभन्दा अगाडिका कुनै पनि मेयरहरूले हिम्मत नगरेको र त्यसलाई उत्खनन गर्ने प्रयास पनि नगरेको काम काठमाडौँ महानगरपालिकामा मेयरमा विजयी भएर आउनासाथ पहिलो कामको रूपमा मेयर बालेन्द्र शाहले सुरु गरे। त्यो आलोचनाको विषय पनि बन्यो, प्रशंसाको विषय पनि बन्यो, तर टुकुचा खोला अतिक्रमित भएको रहेछ भन्ने सन्देश त भयो। देशभित्र अतिक्रमित भएको जग्गा
विभिन्न ठाउँमा बुलडोजर लगाएर चर्चित पनि भए मेयर बालेन शाह। बागमती किनारमा सुकुम्बासीहरूले बागमती नै अतिक्रमण गरेको अवस्थाबाट पनि त्यसलाई पनि अतिक्रमित भूभाग खाली गराउने प्रयास उनले गरे। त्यो खाली गराउने प्रयास गर्ने क्रममा केही बल प्रयोगका घटनाहरू हुँदा निन्दा पनि भयो, आलोचना पनि भयो। तर स्वाभाविक रूपमा अतिक्रमण बालेन शाहले सहन सकेनन्, त्यसकारण यो अभियान चालेका रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ। गम्भीर भएर विश्लेषण गरौँ, अहिले ब्रिटिस शासकहरूले सन् 1815-16 मा नेपाली भूभाग अतिक्रमण गरेका हुन्। जबरजस्तीपूर्वक सुगौली सन्धि गराइयो। सुगौली सन्धिबाट नेपाली भूभाग गुम्यो। सुगौली सन्धिबाट गुमेको नेपाली भूभाग तत्कालीन नेपालका शासक जङ्गबहादुर राणाले फिर्ता पनि गराए। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जो नयाँ मुलुकका नामले चर्चित छ, हामी इतिहासमा पढ्न पाउँछौँ। गुमेको भूभाग जङ्गबहादुर राणाले नेपाललाई फिर्ता गराउन सकेका थिए। कसरी सकेका थिए त भनेपछि तत्कालीन जो ब्रिटिस शासकहरूसँग नेपालका शासकहरूले सुगौली सन्धि गरेर नेपाली भूभाग गुमाएका थिए, त्यो कैलाली, कञ्चनपुर, बाँके र बर्दिया पनि गुमेको थियो त्यो सन्धिबाट। त्यसलाई फिर्ता लिनको निम्ति ब्रिटिस शासकहरूलाई केही कामबाट रिझाउने काम गरेर पुरस्कार स्वरूप फिर्ता लिन सफल भए जङ्गबहादुर राणा। त्यसै गरी मेयर बालेन शाहले पनि भारतले कब्जा गरेर राखेको नेपाली भूभाग टिस्टादेखि काङ्गडासम्मको नेपाली भूभाग हो भन्ने कुरा बुझाउन सक्दछन् भारतका शासकहरूलाई। अहिलेको अवस्थामा भारतका शासकहरूलाई रिझाउनको निम्ति नेपालका सबै प्रधानमन्त्रीहरूले नेपालका सबै जलसम्पदा सुम्पिसके। नेपाली सीमा अतिक्रमण गर्ने क्रम भारतको निरन्तरता चलिरहेको छ। अतिक्रमित भूभाग फिर्ता गर्नेतर्फ नेपालका कुनै पनि प्रधानमन्त्रीले साहस देखाएका छैनन्। अतिक्रमित र असमान सन्धिहरूबाट कब्जा गरिएका नदीहरू फिर्ता गराउने अथवा समान सन्धि गराएर नेपालको हक ती नदीहरूमा स्थापित गर्ने कामतर्फ नेपालका राजनीतिक दलका नेताहरू कसैले पनि चासो देखाएनन्। तर बालेन शाहले यसमा निकै चलाकीपूर्वक, निकै दूरदर्शी बनेर, जसरी उनले काठमाडौँ महानगरपालिकाभित्र अतिक्रमित जमिनहरू खाली गराउने अभियान थालेका छन्, डोजर चलाएर घरहरू भत्काएका छन्, डोजर चलाएर विभिन्न रेस्टुरेन्टहरू भत्काएका छन् र सडकलाई विस्तार गराउने काम गरिरहेका छन्। सडकलाई फराकिलो गराउने मात्र होइन, उनले केही पार्किङको अभाव भएका ठाउँहरूमा पार्किङको व्यवस्था मिलाउनको निम्ति पनि ती भत्काउने अभियानलाई निरन्तरता दिएका छन्। यसबाट पनि बालेन शाहले अतिक्रमणलाई सहन सक्दैनन् भन्ने कुराको सन्देश दिएका छन्। महानगरपालिकाभित्र अतिक्रमित जग्गाहरू जसरी महानगरपालिकाको कब्जामा लिन सफल भइरहेका छन् बालेन शाह, त्यसै गरी एउटा देशभक्त सचेत नागरिकको हैसियतबाट देशव्यापी रूपमा जागरण फैलाएर नेपालको अतिक्रमित भूमि, भारतले कब्जा गरेको भूमि, ब्रिटिस शासकहरूले लुटेको भूमि, नेपालसँग लुटेर भारतलाई ब्रिटिस शासकहरूले दिएर गएको भूमि, त्यो नेपाली भूमि हो। त्यो नेपाली भूमि फिर्ता लिएरै छोड्छु भन्ने अठोटका साथ उनले ग्रेटर नेपालको नक्सा आफ्नो कोठामा सजाएर गएका छन्। त्यो सजाएर उनी भारत भ्रमणमै निस्किए। भारत भ्रमणमा निस्किएको सन्दर्भलाई पनि कसैले आपत्तिजनक ढङ्गले चर्चा गरे। आपत्तिजनक रूपमा चर्चा गर्नुभन्दा त्यसलाई पनि सकारात्मक रूपमा चर्चा गर्न सकिन्छ। भारतीय राजनीतिक दलका नेताहरूलाई भेटेर सम्झाउन सकिन्छ। म स्वयंले लिएको अनुभव हो। मैले स्वयं अनुभव गरेको छु। भारतका बुद्धिजीवीहरू, भारतका पत्रकारहरू, भारतका सचेत राजनीतिक व्यक्तिहरू सबैले सुगौली सन्धिबाट नेपालले वास्तवमा किल्लादेखि काङ्गडासम्मको, मेचीदेखि पूर्व
र महाकालीदेखि पश्चिमको भूभाग गुमाएकै छ। त्यो ब्रिटिस शासकहरूले लुटेका हुन् नेपालबाट र अहिले भारतको सिमानाभित्र पारिएको छ। त्यो वास्तवमा नेपालको भूमि हो भन्ने कुरामा भारतका तमाम बुद्धिजीवीहरू, तमाम राजनीतिक कर्मीहरू, तमाम पत्रकारहरू जानकार छन्। उनीहरू सहमत छन् नेपालले फिर्ता पाउनुपर्छ, नेपालको भूमि नेपालले फिर्ता पाउनुपर्छ, बांग्लादेशको भूमि बांग्लादेशले फिर्ता पाउनुपर्छ। यदि भारतको भूमि चीनसँग छ भने चीनले भारतको भूमि पनि फिर्ता गर्नुपर्छ। यदि भारतको भूमि अन्य कुनै मुलुकसँग छ भने भारतले फिर्ता पाउनुपर्छ। त्यसैगरी यदि पाकिस्तानको भूमि भारतमा छ भने पाकिस्तानले पनि फिर्ता पाउनुपर्छ। यस्तो खालको सोचाइ राख्ने बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, पत्रकारहरू, मानवाधिकार कर्मीहरू धेरै ठुलो संख्यामा छन् भारतमा। ती हाम्रा शुभेच्छुक मित्रहरू हुन्। उनीहरूसँग संवाद गर्ने, उनीहरूसँग संवाद चलाउने, उनीहरूसँग यो विषयलाई अलि गम्भीर रूपमा उठाउने, लौ तपाईहरूले तपाईहरूकै देशभित्रका शासकहरूलाई सम्झाउनुहोस् न, नेपाली भूभाग फिर्ता गराउनको निम्ति तपाईहरूबाट पहल कदमी होस्। यो सन्देश हामीले दिन किन नसक्ने? भारतका पत्रकारहरू जो सचेत छन्, नेपाली भूभाग नेपालीले फिर्ता पाउनुपर्छ। नेपालसँग धर्म मिल्छ, नेपालसँग संस्कृति मिल्छ, नेपालसँग खानपान मिल्छ, नेपालसँग विवाहबारीको सम्बन्ध मिल्छ, नेपालसँग वेशभूषा पनि मिल्छ, नेपालसँग सबै थोक मिल्छ। के मिल्दैन त? केवल ठुलो र सानोको भावना मिलिरहेको छैन। भारतका शासकहरूले आफूलाई निकै ठुलो ठान्दछन्, तर भारतका शासक जति दरिद्र, कमजोर मानसिकताका गरिब भिखारी यो संसारमा कुनै मुलुकमा पनि पाइँदैनन् भनेर ठोकुवा गर्छन्। अहिले पनि भारतका बुद्धिजीवी, भारतका पत्रकारहरू, भारतका सत्ताभन्दा बाहिरका राजनीतिक कर्मीहरू। भारतका चर्चित पत्रकार हुनुहुन्छ आनन्द स्वरूप वर्मा। उहाँले पटक पटक लेख्नु भएको छ, सुगौली सन्धिबाट नेपालले गुमाएको भूमि नेपालले पाउनुपर्छ। भारतले नेपाली भूभाग अतिक्रमण गरेर राखेको छ। कालापानी नेपालकै हो, कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ। आनन्द स्वरूप वर्मा भारतका सम्मानित पत्रकार हुनुहुन्छ, चर्चित पत्रकार हुनुहुन्छ, उहाँ राजनीतिक चिन्तक समेत हुनुहुन्छ। नेपालको इतिहास बारेमा नेपालका इतिहासविदहरू जानकार नहुन सक्छन्, ती आनन्द स्वरूप वर्मा निकै राम्रो जानकारी राख्नुहुन्छ नेपालको बारेमा। उहाँले समेत स्पष्ट गरेका कुरा हुन्। उहाँले बोलेका कुरामा भारतमा पनि विशेष सम्मान गरिन्छ, विशेष दम छ उहाँले बोलेको कुरामा। आज मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर भारतको भ्रमण गर्ने क्रममा बालेन शाहले विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग भारतमा पनि संवाद गरेर फर्किएको कुरा जानकारीमा आएको छ। यदि बालेन शाहले यसो गर्न सक्छन् भने प्रत्येक सचेत नेपाली नागरिकहरूले सीमा क्षेत्रका भारतीय मित्रहरूलाई यो विषयमा जानकारी किन नगराउने? भारतीय शासकहरूको चाकडी गरेर नेपालको सबै थोक गुमाउन तत्पर भएका यहाँ नेपालका शासकहरूलाई तिमीहरूको विलासिताप्रति, तिमीहरूको लम्पसारवादी प्रवृत्तिप्रति धिक्कार छ भनेर उनीहरूलाई सचेत गराउने र उनीहरूलाई सत्मार्ग देखाउने पनि बालेन शाह जस्ताको यो ग्रेटर नेपालको अभियानले निश्चित रूपमा सार्थक परिणाम दिन सक्छ भन्ने कुरा आकलन गर्न सकिन्छ। गुमेको भूभाग जङ्गबहादुर राणाले कसरी फिर्ता लिन सकेका थिए, त्यसै गरी पनि लिन सकिन्छ। भारतसँग लडेर लिन सकिँदैन, किनभने भारत ठुलो संरचनाको सैन्य सङ्गठन भएको देश छ। भारतको सेनासँग ठुलो सङ्ख्यामा हतियार छ। नेपालसँग सङ्ख्या पनि सानो छ, सेनाको हतियार पनि थोरै छ सेनासँग। त्यसकारण नेपाली सेना भारतीय सेनासँग लडेर नेपाली भूभाग फिर्ता गर्न सक्दैन। जुन ढङ्गले मेयर बालेन शाहले एउटा कूटनीतिक पहल कदमी नक्सा सजाएर सुरु गरेका छन्, यो अभियान, यो पहल कदमी नेपालका शासकहरूले गर्न जरुरी छ।
नेपालका शासक अहिले को छन् त? प्रचण्ड छन्। 10 वर्षे जनयुद्धका नायक छन्। साँचो अर्थमा प्रचण्डले सुगौली सन्धिको इतिहास यदि पढेर हो त काङ्गडादेखि टिस्टासम्मको भूभाग त नेपालकै हो, नेपालले फिर्ता लिनुपर्छ भन्ने चेतना आउने हो भने उहाँले पहल कदमी लिनै पर्छ। नेपाली भूभाग फिर्ता गराउनको निम्ति के गर्नुपर्छ त्यो गर्नको निम्ति उहाँले यहाँ कम्युनिस्ट पार्टीहरूसँग एकता गर्नु पर्दैन। मेयर बालेन शाह एक्लो व्यक्ति हो। एक्लो व्यक्ति आज देशव्यापी रूपमा चर्चित व्यक्ति बनेको छ र लोकप्रिय व्यक्ति बनिरहेको छ। देशभक्त धरोहरको सन्देश दिइरहेको छ उसले। म यो देशको देशभक्त धरोहर हुँ, म देशभक्त नागरिक हुँ भन्ने सन्देश आज एउटा स्वतन्त्र व्यक्तिले दिन सफल भएको छ भने 10 वर्षसम्म जनयुद्ध गरेको, 17,000 नेपाली जनताको रगत बगाएको, त्यो रगतको पोखरीमा उभिएर नेता बनेको र हरेक नेपालका नदीनालाहरू भारतलाई हस्तान्तरण गरेर, सीमाहरू भारतलाई हस्तान्तरण गरेर, भारतको चाकडी गरेर, भारतको आशीर्वाद प्राप्त गरेर प्रधानमन्त्री बन्न पुगेका कमरेड प्रचण्डले अलिकति आफूलाई सच्याउने कि गलत बाटोबाट नफर्किएसम्म गन्तव्य समाजवादको बाटो तय हुन सक्दैन। तपाईको समाजवादी केन्द्रको निर्माणको बाटो सबभन्दा पहिले देश बचाउने बाटोतर्फ जान जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।